उपस्थित साथीहरू धन्यवाद। उद्घोषक महोदयले विश्लेषणात्मक धारणा भन्नुभयो। यो कस्तो छ भने कुनै लास बाटोमा छ भने त्यो मुर्दा हो, मरिसकेको हो भने धेरै विश्लेषण गर्नु पर्दैन, त्यो स्वतः सिद्ध हुन्छ। त्यसको परीक्षण गर्ने भनेको पोस्टमार्टम गर्ने डक्टरहरूले हो। त्यसैले गैर न्यायिक हत्याको बारेमा पोस्टमार्टम गर्ने भनेको कानुनकर्मीहरूले, न्यायकर्मीहरूले। तर एउटा कुरा चाहिँ स्पष्ट रूपमा के भन्न सकिन्छ भने नेपाल जस्तो देश जहाँ कि मृत्युदण्डको प्रावधान नै कानुनबाट हटाइएको छ, त्यहाँ राज्यले गर्ने हरेक हत्या गैर न्यायिक हत्या हो। न्यायिक हत्या भने अवधारणा मृत्युदण्ड नरहेको समाजमा लागू हुँदैन र नेपालमा मृत्युदण्ड चाहिँ नेपालको कानुनबाट हटाइसकिएको हुनाले यदि युद्ध हो भने बेग्लै कुरा, कि त भन्नु पर्यो कि नेपालको मधेसमा गृहयुद्ध चर्किरहेको छ। युद्ध हो भने सिपाहीले मार्न पाउँछ, युद्धरत पक्षले मार्न पाउँछ। यदि युद्ध होइन भने नेपालमा जुनसुकै अदालतले मृत्युदण्ड दिन नपाउने ठाउँमा प्रमुख जिल्लाधिकारीले भन्दैमा हत्या त गर्न पाइँदैन। भन्दाखेरि हरेक राज्यको निकायले गर्ने प्रत्येक हत्या चाहिँ अपराध हो। त्यसलाई चाहिँ अपराधकै रूपमा हेरिनुपर्छ। यो एक्स्ट्रा जुडिसियल किलिङ भनेको सुपरफ्लुअस एड्जेक्टिभ। यहाँ हरेक किलिङ एक्स्ट्रा जुडिसियल नै हो। त्यो चाहिँ त्यसबाट अगाडि बढ्ने हो भने अनि मात्रै यो बहस अलिकति अगाडि जान्छ। र त्यो अगाडि जाने बेलामा हामी के देख्छौँ भने राज्य र नागरिक बीचको सम्बन्ध वैधानिकतामा आधारित हुन्छ। त्यो वैधानिकताको स्रोत विभिन्न हुन सक्छ। राजाको वैधानिकता परम्परामा हुन्थ्यो, सैनिक शासनमा वैधानिकता बलको बन्दुकको वैधानिकता हुन्छ, प्रजातान्त्रिक शासन व्यवस्था भयो भने मताधिकारको वैधानिकता हुन्छ। तर एउटा न एउटा वैधानिकता चाहिँ हुनुपर्छ अनि मात्रै राज्य हुन्छ, नभए त जङ्गल राज हुन्छ। अब नेपालमा वैधानिक रूपमा राज्य चलिरहेछ कि जङ्गल राज छ, त्यो कुरा चाहिँ एउटा हेर्नुपर्ने त्यहाँनिर आउँछ कि हाम्रो राज्य संयन्त्रको गतिविधिहरूको वैधानिकताको आधार के हो। अघि नै मैले भनिसके, जब विधानले कसैलाई मृत्युदण्ड दिन पाउँदैन भनिसकेपछि राज्यको प्रत्येक अङ्गबाट गरिएको हत्या आत्मरक्षामा बाहेक गरिएको अवस्थामा सबै अपराध हो र राज्यको संयन्त्र अपराधी हुन्। त्यसले त्यसको वैधानिकतालाई हटाउँछ, राज्य वैधानिक भएर कायम रहँदैन। जब राज्य वैधानिक रहँदैन अनि त्यसपछि त नागरिकले जे पनि गर्न पाउने भए, जनताले जे पनि गर्न पाउने भए। त्यो जे पनि गर्न पाउने अवस्थातिर हामी पुग्न लागे हो कि भन्ने चाहिँ अवस्था उत्पन्न हुन्छ। त्यो यदि हो भने, त्यस्तो यदि हो भने नागरिक र राज्य बीचको जुन अन्तर सम्बन्ध हो, चाहे त्यो लिखित होस् अथवा अलिखित होस्, त्यो सम्झौता, त्यो करारनामा चाहिँ भङ्ग भएको मानिन्छ। त्यो करारनामा के हो भने नागरिकलाई राज्यले भन्छ तिमी तिम्रो कर तिर, मेरो कानुन मान, मैले भनेको ठाउँमा सहभागिता जनाऊ, त्यस वापत म तिम्रो सुरक्षा गर्छु, म तिमीलाई आधारभूत सेवा दिन्छु र सबभन्दा ठुलो कुरो म तिम्रो लागि न्यायको प्रत्याभूति गर्छु, जस अन्तर्गत मानव अधिकारको पनि कुरा आउँछ। यहाँ के भइदियो भने पुरा राज्य संयन्त्र खास गरेर कमजोरहरूको हकमा, जसमध्ये केही जनजातिहरू, गोर्खालीकरण नभएको जनजातिहरू, मधेसी सम्पूर्ण समुदाय, कमजोर महिला, ती सबैलाई नागरिक नै राज्य संयन्त्रको लागि ती नागरिक नै भएनन् र त्यसमा पनि आन्तरिक औपनिवेशीकरणमा परेको मधेसीहरूको अवस्था चाहिँ झनै कमजोर भयो र राज्य संयन्त्र र जनता बीचको यो चाहिँ जुन लिखित वा अलिखित सम्झौता हो त्यो
लागू चाहिँ हुन सकेन। त्यो लागू हुन नसकेपछि वैधानिकताको प्रश्नहरू उठ्न थाल्छ। राज्यको वैधानिकताको बारेमा जनताले प्रश्न उठाउँदाखेरि कम्तीमा 4 वटा प्रश्न चाहिँ उठ्छ। एउटा त के भने के शक्तिको प्रयोग आवश्यक थियो र त्यो शक्तिको प्रयोग चाहिँ उपयुक्त थियो। अब कसैले नारा लगाउँदैमा बन्दुक चलाउने हो भने त्यो त आवश्यक पनि थिएन, उपयुक्त पनि थिएन। युद्धमा समेत त्यो कुरा लागू हुन्छ भने वैधानिक राज्यमा त लागू हुने नै भयो। दोस्रो प्रश्न के उठ्छ भने के शक्तिको प्रयोगको सुपरिवेक्षण र सुनवाईको व्यवस्था छ? त्यो एउटा दोस्रो प्रश्नको जवाब खोज्नुपर्ने हुन्छ। तेस्रो प्रश्नको जवाब खोज्नुपर्ने के हुन्छ भने शक्तिको यदि दुरुपयोग भयो भने जनप्रतिक्रिया कस्तो हुन्छ र त्यसको व्यवस्थापन गरिने विधि चाहिँ राज्य संयन्त्रले के गरेको छ, के स्थापना गरेको छ, अथवा त्यो समाजमा कस्तो छ। र चौथो महत्त्वपूर्ण प्रश्न के हो भने राज्यका गतिविधिहरूबारे नागरिकको जान्न पाउने अधिकारको प्रत्याभूति कुन किसिमले गर्न सकिन्छ। यो चारैवटा प्रश्नको घेरामा मानवाधिकारको हनन भएको घटना, गैर न्यायिक घटनाहरू, खास गरेर मधेसी समाजको मा भएको घटनाहरूको दृष्टिकोणबाट हेर्ने हो भने हामी के पाउँछौँ भने राज्य एउटा वैधानिक निकाय नभएर शोषणको संयन्त्रको रूपमा मात्रै काम गरेको छ। त्यो भन्दा अलिकति कसैलाई पूर्वाग्रही पनि लाग्छ। स्वाभाविक हो, सत्तामा हुने समूहलाई चिमोट्ने एकजनालाई हो भने अर्कोलाई दुख्दैन, गाह्रो हुन्छ त्यो, हैन? जुत्ता लगाउनेलाई थाहा हुन्छ त्यो कहाँ दुख्छ भने भनाइ नै छ। नेपालमा अलिकति समस्या के भइदियो भने जुन राज्य संरचनाको प्रश्न हो त्यो चाहिँ सारभूत कुरा हुन पुग्छ के राज्य र जनताको बीचको सम्बन्धमा अपनत्व र ममत्व कतिको छ। महोत्तरीमै यो गैर न्यायिक हत्याको एउटा घटनाको भन्दा एक दिन अगाडि बेलुका मलाई त्यहाँको प्रमुख जिल्लाधिकारी र प्रहरी प्रमुखले एकचोटि बसेर छलफल गरौँ तपाईँ गाउँ आएको बेला भनेर बोलाएका थिए। म पुगेँ। प्रमुख जिल्लाधिकारी त हुनुहुन्थ्यो, प्रहरी प्रमुखजी चाहिँ आउन सक्नु भएन। भोलिपल्ट थाहा भयो उहाँ चाहिँ यस्तै कुनै गैर न्यायिक हत्या सम्बन्धी घटनाको बारेमा व्यस्त हुनुभयो अरे। त्यो दिन बेलुका चाहिँ थाहा भएन। भन्दाखेरि यो कस्तो भने यसको बारेमा कुनै लुकाउनु पर्ने पनि आवश्यकता देखिँदैन। पछि कुरा हुँदाखेरि यो ललेसनेस एकदम कानुनविहीनताको अवस्था छ। कानुनविहीनताको अवस्थामा प्रशासनले कसरी काम गर्ने भने तपाईँ जस्ता अगुवाहरूले त हाम्रो कुराहरू उठाइदिनुपर्छ भन्ने किसिमले त्यो किसिमले उहाँसँग टेलिफोनमा कुरा भयो। अलिकति पनि ग्लानी भाव, अलिकति पनि हीन भाव, अलिकति पनि अपराध बोध मारिएको जो हो त्यो एउटा चाहिँ जनता हो र नेपालको कानुनले कानुनी प्रक्रिया पुर्याएर पनि मृत्युदण्ड दिन पाउँदैन भन्ने जानकारी भएको व्यक्ति हो। त्यो किन भएको हो भने शासक वर्ग र शासित समूहको बीचमा खाडल छ। शासक समूहमा जनताप्रति एक थरी जनताप्रति अपनत्व र ममत्व बिल्कुलै छैन। म हुँ, हामी हौ भन्ने भाव नै नभएपछि त त्यही भएर त नेपालमा मानव अधिकार भन्दा बरु जनावर अधिकारको लागि चाहिँ आवाज बलियो छ। खास गरेर मधेसीहरूको मानव अधिकारको कुरा गर्ने हो भने कुकुरको लागि कत्रो आन्दोलन हुन्छ, बिख्वान पाउँदैन भने, मार्न पाउँदैन भने, बरु तिनको चाहिँ के अरे परिवार नियोजन गरिदिनु पर्छ, हैन? तर मधेसीहरू मारिनु हुँदैन भनेर चाहिँ पहाडी यत्रो बाहुन अधिकार कर्मीहरूले चर्चा समेत पनि गर्दैन, हैन? त्यो किसिमको त्यो किन हो भने त्यो समूहप्रति अपनत्व र ममत्व नभएर हो। दोस्रो कुरा चाहिँ प्रतिनिधित्व र उपस्थितिको हुन्छ। त्यो के भने जुन निकायहरू हो कानुनको कार्यान्वयन गर्ने तिनमा मधेसीको उपस्थिति कतिको छ, प्रतिनिधित्व कतिको छ। मधेसीमा पनि खास गरेर जुन धेरै पछाडि पाडिएका समूहहरू छन्
तिनको पहुँच कतिको छ, पहुँच, प्रतिनिधित्व र उपस्थितिको कुरो त्यो पनि महत्त्वपूर्ण भएर आउँछ। र चौथो कुरा जुन राज्यको वैधानिकतामा प्रश्न उठाउँछ त्यो चाहिँ भर्टिकल के अरे इनइक्वालिटीको बारेमा एकदम कुरा हुन्छ, ठाडो कि गरिब र धनीको बीचमा। तर त्यो भर्टिकल भन्दा पनि होरिजेन्टल इनइक्वालिटीहरू धेरै छ। त्यो भनेको समुदायहरूको बीचमा जसको बारेमा कुरा हुँदैन। मधेसीहरूको हकमा के भयो भने तीनै किसिमको इनइक्वालिटी लागू हुन्छ। भर्टिकल छ किनभने गरिबहरूको जनसङ्ख्या यहाँ प्रतिशतको आधारमा कर्णालीमा सबभन्दा धेरै गरिब भएको तथ्याङ्क निकालिन्छ। के बिर्सिन्छ भने सारा कर्णालीको सबै जम्मै जनसङ्ख्या जोड्ने हो भने मधेसको एउटा जिल्लाको जनसङ्ख्या पुग्दैन। प्रतिशतमा कर्णालीमा 90% गरिबी हुनु र धनुषा जिल्लामा 50% गरिबी हुनुमा गरिब धनुषामा धेरै भएको निस्किन्छ। तर त्यो तथ्याङ्कको कुरा जहिले पनि मिथ्याङ्कको रूपमा प्रस्तुत गरेर ठुल्ठुलो चर्चा गरिन्छ। यो मैले भन्न खोजेको होइन कि कर्णालीमा चाहिँ मानव अधिकारको घटनाको बारेमा राम्रो रिपोर्टिङ भएको छ, हननको बारेमा भएको छैन। तिनको पनि अपनत्व र ममत्व चाहिँ कम छ, तिनको पनि उपस्थिति कम छ, पहुँच कम छ। तर संख्यात्मक रूपमा कुरा गर्ने हो भने यसको जटिल समस्या चाहिँ मधेसमा छ। अर्को होरिजेन्टल इनइक्वालिटी पनि हुने भयो किनभने पहाडी दलित भन्दा मधेसी दलित कमजोर, पहाडी महिला भन्दा मधेसी महिला कमजोर, पहाडी जनजाति भन्दा मधेसी जनजाति कमजोर, जुनसुकै अक्रस द बोर्ड हेर्ने हो भने त्यो चाहिँ कमजोर छ। र यो दुईटै भर्टिकल र हरिजेन्टल इनइक्वालिटी सँगै एउटा चाहिँ पेरिफेरल इनइक्वालिटी र त्यो भनेको के हो भने टेन्जेन्सियल इनइक्वालिटी के भने मधेसलाई चाहिँ मधेस भनेको नेपालमा छ, मधेसी छैनन्, जसको अस्तित्वै स्वीकार गरिँदैन भने त्यहाँ त गैर न्यायिक हत्या त हुन्छ। किनभने त्यहाँ मान्छे मार्नु र झिङ्गा र लामखुट्टे मार्नुमा फरक देखिँदैन। यो टोक्यो मलाई भने यसलाई त मार्ने अधिकार छ मलाई, होइन? त्यो किसिमको जुन इनइक्वालिटी छ त्यो मधेसीको हकमा चाहिँ धेरै भए हुनाले यस्तो घटनाहरू चाहिँ धेरै हुन्छ। अब न्याय व्यवस्थाको दृष्टिकोणले राजनीतिक रूपमा यस्तो अवस्थामा न्यायिक रूपमा यसलाई कसले हेर्ने भन्दाखेरि एउटा त कानुनी प्रक्रियाको कुरा भयो जसमा कि यस्तो प्रतिवेदनहरूको महत्त्व हुन्छ। कानुनी प्रक्रियाको रूपमा त्यो मानवीय कानुनको कुरा होला, अन्तर्राष्ट्रिय कानुनको कुरा होला, राष्ट्रिय कानुनको कुरा होला, स्थानीय रूपमा केही नियमहरू छ भने त्यो कुरा होला, दण्ड सजाय र सामञ्जस्यको कुरा होला, होइन? रिप्रोचमाको र दण्डहीनताको कुरा पनि होला। तर त्यति मात्रै चाहिँ होइन, त्योसँगै जोडिएर आउने अर्को चाहिँ कुरा के हो भने यसको बारेमा चाहिँ आवाज कतिको उठाइँदैछ। दुर्भाग्यवश चाहिँ नेपालमा के भइदियो भने मधेसमा मानव अधिकार हननको घटनाहरूको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिदृश्यमा चर्चा नै एकदम कम हुने गरेको छ। सामान्यतया मौनताको संस्कृति व्याप्त छ, कल्चर अफ साइलेन्स। त्यो के भने जो बोल्न सक्ने भने अलिकति जानकारी हुनेहरू हो, मानव अधिकार कर्मी होलान्, कानुन कर्मी होलान्, पढ्ने लेख्ने व्यक्तिहरू, तिनलाई सबैलाई चाहिँ मधेसीको हकमा केही बोल्ने हो भने राज्यबाट दात्री निकायबाट पाउने अवसर गुम्ला कि भन्ने डर छ, हैन? भारतको हकमा मुसलमानहरूको बारेमा एकजना शायरले भनेका छन्, जी तो करता है कि मैं भी सच बोलूं, जी तो करता है कि मैं भी सच बोलूं, मगर क्या करूं हिम्मत नहीं होती। इच्छा त हुन्छ कि म पनि साँचो बोलूं, तर के गर्ने, हिम्मतै हुँदैन, आँटै आउँदैन। त्यस्तो किसिमको अवस्था मधेसको बारेमा छ। किनभने यो डिटेलमा रिपोर्टको जानु पर्दैन, सामान्य जानकारीमा हेर्ने हो भने गएको 5 वर्षमा कमसेकम अथवा 7 वर्षमा गैर न्यायिक हत्या जो जति भएको छ लगभग समय सबै जसो अपवाद बाहेक तराई मधेसमा भएका छन्। सशस्त्र समूह त पूर्वी पहाडमा पनि छन्, अपराधिक घटनाहरू पहाडमा पनि नभएका होइनन्। देशभरिको अपराधिक घटनाको सूचना नै लिने हो भने त
सबभन्दा धेरै माफिया समूहहरू, सबभन्दा धेरै फिरौतीको घटनाहरू त सायद काठमाडौँ उपत्यकामा भएको होला, तर यहाँ त हुँदैन त गैर न्यायिक हत्या। किनभने यहाँ त सचेत समूहको बोलवाला छ, आफ्नो समुदायका व्यक्तिहरूको बोलवाला छ। कोही काका पर्लान्, कोही मामा पर्लान्, कोही मितबुवाका छोरा होलान्, कोही नजिकका होलान्, कोही आफन्त होलान्, कोही साला होलान्, कोही जेठाल होलान्। एकचोटि अपराध गरिहाल्यो नि त के बित्यो त। तर मधेसमा भयो भने त त्यस्तो भयो भने यसलाई चाहिँ मार्नै पर्छ, अरू उपाय छैन। यिनलाई चाहिँ सकाफै गर्नुपर्छ, अरू उपाय छैन। त्यो किसिमको जुन दृष्टिकोण आएको हो त्यसको विरोधमा आवाजै उठिरहेको छैन। त्यो भन्दा के भने जनताले जुन बोल्नु पर्ने हो त्यो किसिमको अवस्था छैन। र त्यस दिशामा मेरो विचारमा यो डकुमेन्टेसन कहिलेकाहीँ कस्तो हुन्छ भने तुरुन्तै केही नभए पनि त्यसको असर धेरै पछि चाहिँ देखिन्छ। र त्यो यो डकुमेन्टेसनको चाहिँ त्यहाँनिर महत्त्व छ। डिटेलमा चाहिँ तपाईहरुले बरु पढ्नु नै होला। यो एउटा इन्डिभिजुअल इभेन्टहरूको बारेमा, इन्डिभिजुअल भिक्टिमहरूको बारेमा म कुरा गर्न चाहन्न, तर तपाईहरु सचेत समूहका व्यक्तिहरू यहाँ हुनुहुन्छ। अर्को रघुवीर सहाय भने हिन्दीका एउटा नामी कवि भए, उनका केही पंक्ति म पढ्न चाहन्छु। कुछ तो होगा अगर मैं बोलूंगा। केही त हुन्छ यदि मैले बोले भने। ना टूटे तिलस्म सत्ता का, सत्ताको चमत्कार आकर्षण भत्कियोस् वा नभत्कियोस्, मेरे अंदर एक कायर टूटेगा। मेरो भित्रको एउटा कायर चाहिँ पक्कै पनि भत्किन्छ। टूट मेरे मन, मेरो मन भत्क्यौ तिमी। अब अच्छी तरह से टूट, अब राम्रोसँग तिमी भत्क्यौ यो मन। काम छैन यो मनको अब। झुट मुठ मत अब रूठ, हैन? झुट्ठा भएर त्यो एकदम के नै भए जस्तो, चित्त दुख्या जस्तो मात्रै गरेर भएन। चित्त त धेरैको दुख्या छ। चित्त दुखेको कुरा बोल्नु पर्यो। र त्यो बोल्ने हकमा फैज अहमद फैजको प्रसिद्ध पंक्ति, बोल कि लब आजाद है तेरे। किनभने त्यो आजादी राख्नलाई यो ओठ चाहिँ चलाउनै पर्छ, खोल्नै पर्छ। त्यो भन्दै मलाई चाहिँ यो कार्यक्रममा निम्त्याउनु भएकोमा आयोजकहरूलाई धन्यवाद दिँदै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। उपस्थित साथी